भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा का भातृ संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेशन वर्कर्स यूनियन मेरिन बारी यूनिट द्वारा आजदेखि मजदूरहरूको विभिन्न मागहरूलाई लिएर प्रत्येक दिन दुई घण्टाको गेट मिटिङ गर्ने काम सुरु गरेको छ। मेरिनबारी चिया बगानका मालिक पक्षबाट मजदूरहरूलाई दिनपर्ने विभिन्न सहुलियतहरू नपाएको गुनासो गरी सम्पूर्ण मजदूरहरूले जबसम्म माग पूरा हुँदैन तबसम्म हरेक दिन दुई घण्टा धरना दिने जानकारी गराए। युनियनका अध्यक्ष बुद्ध तामाङले जानकारी गराए अनुसार मालिक पक्षले विगत 2019 अवकाश प्राप्त गरेका मजदूरहरूको ग्रेच्युटी पीएफ आदि रकमहरू भुक्तानी नगरेको साथै हालमा मजदूरहरूले पाउने बुनियादी अधिकारहरूको समेत हनन गरिएको बताउँदै जबसम्म मजदूरहरूको माग पूरा हुँदैन गेट मिटिङ यथावत रहने बताए। साथै यसबारे युनियन पक्षबाट सम्बन्धित निकायहरूलाई जानकारी गराइसकेको तिनले थप बताएका छन्। सम्पूर्ण मजदूर एक हो, मजदूर एकता जिन्दाबाद। अब हामीलाई अहिलेसम्म छाता तिर्पल चप्ली केही पनि पाएको छैनौँ, हाम्रो ग्रेच्युटी पैसाहरू पनि दिएको छैन, त्यसले गर्दा हामी सबैजना बसेको छौँ हस्पिटलबाट। हामीलाई दबाई पनि छैन, जाँदा पनि उनीहरूले मालिक वर्गले नदिएपछि हाम्रो के अरे यता बस्ने डक्टर साहेबहरूले पनि दिनु सक्नु हुँदैन, उहाँको गोजीबाट दिनु सक्नु हुँदैन, उहाँको पनि त परिवार छ। हामीलाई यस्तै गरेर नै अत्याचार गरेको छ। उसको समय चाहिँ लिन्छ 7:30 मेला लागिसक भनेर, त्यहाँदेखिको यता भन्नुहुन्छ भनेदेखि उसको पाउने अधिकार चाहिँ हामीलाई केही पनि दिएको छैन अहिलेसम्म। त्यसकै लागि हामी यहाँ अहिले गेट जुलुस बसिराखेको छौँ। हामीलाई जबसम्म उनीहरूले दिनु तयारी हुँदैन तबसम्म हामी गेट जुलुस गर्दै जाँदैछौँ। नमस्कार, किन आज हामी मेरिनबारी चिया बगान टी एस्टेटको हामी सम्पूर्ण जनता भएर आज हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट भनौँ, अब हाम्रो यो मेरिनबारी चिया बगानको मालिकले विगत अब हाम्रो बगानमा पेन्सन ग्रेच्युटी दिएको छैन र 2021 जुन चाहिँ हाम्रो पिएफ प्रोभिडेन्ट फन्ड पैसा जम्मा गरेको छैन। यो पिएफ पैसा सिर्फ अहिले हाम्रो इम्प्लोइ सेयर मात्रै गर्दै जम्मा गर्दैछ र जुन चाहिँ मालिक पक्षको जुन चाहिँ सेयर जम्मा हुनुपर्ने त्यो अहिलेसम्म भएको छैन र यसले गर्दा आज भोलि कोही पनि मान्छे हाम्रो व्यक्ति रिटायर भयो भने उनीहरूले तिनीहरूको हामीले पिएफ क्लेम गर्न सकेको छैनौँ। दोस्रो कुरो के भने, पिएफ क्लेम गरेपछि जुन चाहिँ हामीले पेन्सन पाउँछौँ त्यो पेन्सनमा पनि हामी जसले 2000 रुपियाँ एउटा साधारण लेबरले 2000 पेन्सन पाउँदैछ भने त्यसमा पनि कटौती भएर 1000-1200 रुपियाँ यस प्रकारको पेन्सन हामीले पाउने रहेछौँ। र अर्को कुरो के हो, डिएलआई भन्ने जुन चाहिँ डेट एलाउन्स पाउँछ जुन चाहिँ पिएफबाट हठात काम गर्दा गर्दा गर्दै गरेको मान्छे हठात मरिदियो भने उनीहरूको डिएलआई पनि हामीले क्लेम गर्न सक्दैनौँ। मालिकको जुन प्रकारको यो शोषण छ, अत्याचार छ र यो हामीले आज सहन नसकेर हामीले यस विषय लिएर चारैतिर हामीले चिठी चपेटा सम्बन्धित विभागमा जस्तै डिएम एएलसी एसडिओ बिडिओ टाई मालिक म्यानेजर सबैलाई हामीले पत्राचार गरेर चाहिँ आज हामी यो धरना प्रदर्शन गरिरहेछौँ र बाध्यता छौँ हामी। र यसरी नै जबसम्म मालिक पक्षबाट कुनै अब ठोस निर्णय आउँदैन तबसम्म हामी कन्टिन्यू प्रत्येक दिन दुई घन्टा तिन घन्टा यसरी बढाउँदै गएर हामी आफ्नो धरना प्रदर्शन जारी राख्नेछौँ हामी।